नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्यूज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसके, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरु पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घण्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है। आदरणीय दर्शकबिन नमस्कार। हामी विभिन्न खालका समसामयिक विषयवस्तुहरू तपाईहरु सामु लिएर उपस्थित हुने गर्छौं र आज पनि अहिलेको तात्तातो विषयमा बहस गर्नको लागि हामीसँग हुनुहुन्छ मङ्गल थापा। तपाईलाई स्वागत छ। थ्यांक यू, धन्यवाद। अहिले लकडाउनको आज 36औं दिन। यो 36 दिनसम्म कसरी बिताउनु भयो तपाईले? अब नेपाल सरकारले जसरी एउटा लकडाउनको चाहिँ सिस्टम नेपाली जनताको सुरक्षाको लागि अनि उनीहरूको जीवन रक्षाको लागि जसरी एउटा चाहिँ नेपाली जनताको हितको लागि आह्वान गरेको थियो, मैले यो लकडाउनको समयमा आफू पनि बचाऊ र अरूलाई पनि बचाउने अभियानमा मेरो सङ्घर्ष हैन। मैले विभिन्न ठाउँमा राहत उपलब्ध गरेका छु, जो चाहिँ किसानका छोरा हैन लकडाउनको समस्या लिएर त्यो किसिमको खाद्य वस्तुहरू उपलब्ध गर्न पाएको थिएन हैन। त्यो किसिमको चाहिँ ब्याङ्किङको चाहिँ बन्द थियो, हरेक कुराहरू चाहिँ बन्द भइरहेको बेला जो चाहिँ नितान्त किसान परिवारमा जन्मेका अशक्त है मृगौला पीडितलाई मैले आफ्नो तर्फबाट हुने सहयोग गरेको छु। कहाँ गर्नु भएको छ तपाईले सहयोग चाहिँ? तपाई हेर्नुहुन्न मेरो प्रोफाइलमा हेर्नुहोस् न, मिडियामा हेर्नुहोस् भन्दा पनि प्रत्यक्ष जनताले चाहिँ त्यो यहाँ सुन्नु आवाज पाउन पर्यो नि। सहयोग भन्ने कुराहरू 1 लाख भनेर 1 रुपैयाँ पनि बराबर हो। सहयोग किनभने हामीले नितान्त निस्वार्थ तरिकाले देश समाजमा देशको सेवाको लागि नेपालको नागरिकको चाहिँ हितको लागि हामीले आफ्नो ठाउँबाट अथवा मैले आफ्नो ठाउँबाट गर्ने सहयोगहरू मैले वितरण गरेको छु, सहयोग गरेको छु। त्यो तपाईलाई थाहा नभए पनि नेपाली जनतालाई थाहा छ, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई थाहा छ, देशभरिका विद्यार्थीलाई थाहा छ, मिडियाकर्मी साथीहरूलाई थाहा छ हैन। अहिले लकडाउन छ हैन, देश लकडाउन छ। लकडाउनको बेला चाहिँ आवत जावत गर्न पाइँदैन हैन, घुलमिल गर्न पाइँदैन। यो अवस्थामा चाहिँ सरकारले पर्याप्त राहत दिने भनेको छ। त्यो राहत सरकारले दिएको पर्याप्त भएन भनेपछि बल्ल व्यक्तिहरू चाहिँ राहतको लागि हिँडेको नि हामीले पाएको छौँ। तपाईँ आफ्नै राहत बाँड्न हिँडिराख्नु भएको छ भनेको मतलब सरकारको राहत पर्याप्त छैन हैन। सरकारको राहत पर्याप्त छ। सरकार कहिले पनि नेपाली जनताको लागि, नेपाली नागरिकको लागि हैन, उनीहरूको जीवन रक्षाको लागि, उनीहरूको संरक्षणको लागि, उनीहरूलाई खाद्य वस्तु उपलब्ध गराउनको लागि अहिलेको सरकार जिम्मेवारी छ र अहिलेको सरकारले नेपाली जनताको भावनालाई बुझेको छ, दुःख सुखलाई बुझेको छ, समस्यालाई बुझेको छ हैन। हरेक किसिमको चाहिँ उनीहरूको समस्यालाई समाधान गर्न केही चाहिँ अबुक कामहरू भएको होला, त्यसलाई चाहिँ सच्याएर आगामी दिनमा अहिलेकै सरकारले केपी शर्मा ओलीज्यूको नेतृत्वले मुलुकको चाहिँ दिगो शान्ति र विकास, नेपालको स्वाधीनतालाई बलियो पार्ने काम र नेपालको नागरिकलाई चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा वातावरण सिर्जना गर्ने काम अहिलेको सरकारले गर्छ। तपाईँ ढुक्काउनुहोस्, किनभने विकास र विकासका सिद्धान्त नबुझेका हैन सधैँ नेपाल देशलाई उथलपुथल पार्ने, रवान्डा बनाउने, भुटान अफगानिस्तान बनाउने, सोमालिया बनाउने केही किसिमका डलरवादी भारूवादीहरू अहिलेको सरकारलाई हैन विभिन्न किसिमका वितृष्णा फैलाउने काम, कमजोर बनाउने काम र आफू हिरोइजम भएर देशलाई टुक्र्याउने जुन किसिमको चाहिँ वातावरणमा लाग्नु भएको छ, त्यो देश टुक्र्याउने साथीहरूलाई नेपाली जनताले नबुझेर सहयोग गरेको देख्दा मलाई पनि दुःख लागिरहेको छ। किनभने यो देशको अस्मिता समाप्त हुनु भनेको नेपाली जनताको हैन स्वाभिमान अथवा देशको राष्ट्रिय एकता, भौगोलिक अखण्ड, सार्वभौमसत्ता चाहिँ लाई समाप्त पार्नु हो। त्यस्ता चाहिँ समाजलाई सधैँ टुक्र्याउने केही साथीहरू अहिले बजारमा लागिरहेका छन्। त्यस्ता चाहिँ किरा फटेङ्ग्राहरू पछि नलागिदिनु हुन म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने विकास भनेको रातारात हुने चिज होइन। विकास भनेको ग्रेजुअल प्रोसेस हो, बिस्तारो हुने चिज हो। यो विकासले अहिलेको सरकारले मुलुकको चाहिँ विकास गर्छ, समृद्धि गर्छ, उन्नति गर्छ, प्रगति गर्छ। मैले यसो भनिरहँदा म के अपिल गर्न चाहन्छु भने अहिलेकै नेतृत्वले जसले 2006 सालदेखि नेपालको विभिन्न किसिमको चाहिँ ठुला महान आन्दोलनलाई नियन्त्रण लिएर एउटा निकास दिएर हैन एउटा चाहिँ स्थायी त्यो पोलिटिक्सको स्थापना गरेर सिर्जना गरेर जसले यो देशको चाहिँ निम्ति लडिरहेको छ, जसले यो देशको समाजको लागि बलिदान गरेको छ, सङ्घर्ष गरेको छ, त्यस्ता चाहिँ क्षमतावान नेतालाई सहयोग गरेर मुलुकको चाहिँ विकासको उन्नतिको बाटोमा हामी सबै भएर एकजुट भएर हामी लाग्नुपर्छ।
त्यो भनेको दीर्घकालीन एउटा योजना हो होइन, दीर्घकालीन सोच भयो। तर अहिले तत्कालीन समस्या हेर्दा त हिजो थानकोटमा अलपत्र परेका व्यक्तिहरूको बारेमा बुझ्नुभयो तपाईँले? हामीले बुझेको छौँ त्यो उता चाहिँ नेपाल सरकारको ती सरकार विरोधी होइन, सडकमा बसे ती सरकार विरोधी हो। गलत तपाईँको यो प्रश्न अहिले शैली नै भएन। सरकारको विरोधी हुन् मैले भनेकै छैन। होइन, मैले के सरकारलाई सपोर्ट भएन होइन नि। सडकमा आज तपाईँ यहाँ सुन्नुहोस्, हजुर। आज अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्रमा जसले चाहिँ लकडाउनको अवज्ञा गरेको छ, चाहिँ मलतब गरेको छैन, सरकार राखेको छैन, जिम्मेवारी छैन, आज त्यहाँ 54,000 माथि नागरिकको मृत्यु भएको छ, जो कि चाहिँ आर्थिक रूपमा विश्वको चाहिँ शक्तिशाली कन्ट्रीको रूपमा चिनेको के अरे देश आज कोरोना भाइरसले कोल्याप्स गरेको छ। हो, म यसो भनिरहेको के अपिल गर्न चाहन्छु भने जसरी चाहिँ अहिलेको 2/3 मेजोरिटीको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी चाहिँ लकडाउनको चाहिँ होइन सङ्कटकालको लकडाउनको चाहिँ घोषणा गरे सँगसँगै नेपाली जनतालाई त्यसको चाहिँ पालना गर्ने उसको दायित्व। किनभने देशको लागि हामी समाजको लागि केही धैर्य गर्न हामी त्यो किसिमको चाहिँ जिम्मेवारी निभाउनुपर्छ, अनुशासन बस्नुपर्छ, मोरालिटी नैतिकमा बस्नुपर्छ। जसरी नेपालको सरकारले लकडाउन गरेको एक ठाउँबाट अर्को ठाउँमा नजाने जुन किसिमको नियम पद्धति सिस्टम चाहिँ लागू गरेको छ, पक्कै पनि यो नेपाली जनताको हितमा छ। त्यो लकडाउन उल्लङ्घन गरेर बस चालकका केही साथीहरूले आफू पैसा कमाउने नाउँमा प्रशासनको पास त छ नि त, प्रशासनको पास लिएर त त्यो किसिमको त्यो प्रशासन दिने चाहिँ सिडिओ साहबले अलिकति सचिनुपर्छ। किनभने जो बा त्यसलाई चाहिँ पास दियो भने फेरि कोरोना भाइरसबाट हिजोसम्म हिँड्न दिने, पास दिने, अनि त्यस पछाडि रातारात चाहिँ गृह मन्त्रालयले आदेश जारी गरेर ठाउँको ठाउँमा होइन नि। तपाईँले यहाँ सुन्नु, जुन चाहिँ अहिले त्यहाँ कलङ्कीमा के अरे थानकोटमा अलपत्र परेका नागरिक थुप्रै चाहिँ देशभरिका थुप्रै नागरिकहरू अलपत्र परेका छन्। त्यस्ता चाहिँ नागरिकहरूलाई त्यहाँको चाहिँ नगर प्रमुख, वडा अध्यक्ष, त्यहाँको सामाजिक अभियन्ता, पत्रकार साथीहरू, नेपाल प्रहरीले उनीहरूको चाहिँ हितमा काम गर्नुपर्छ, अथवा सेल्फ क्वारेन्टाइनमा राखेर हुन्छ कि अथवा कुनै एउटा ठाउँमा राखेर उनीहरूको व्यवस्थापन गर्नुपर्छ। गर्नुपर्छ, कतिपय ठाउँमा गरेको छ सर। हामीले होइन कस्तो कमजोरी भने कतिपय ठाउँमा नेपाल सरकारका मेकानिजमहरूले सेल्फ क्वारेन्टाइनमा राखेर उपचार गरेर उनीहरूको चाहिँ हितमा काम गरेको छ। योलाई चाहिँ मैले भने नि अहिले सरकारले के गर्यो उ गर्यो भन्ने टाइमै होइन। अहिले सरकारले गरेका चाहिँ होइन, जे गरे चुप्प लाग्ने भने होइन कि। तपाईँ यहाँ सुन्नुहोस्, तपाईँले पनि यो सरकारको नियम र पद्धति लकडाउनलाई पालना गर्ने तपाईँको पनि दायित्व हो नि त। हामी दायित्वभित्र रहेर काम गर्नुपर्छ। दायित्वभित्र रहेर अन्डर सिस्टममा रहेर हामीले चाहिँ होइन नि गरेको छ नेपाल सरकारले। प्रत्येक गाउँपालिका, प्रत्येक वडा तपाईँ मेरो कुरा सुन्नु न पहिला। मेरो इन्टरभ्यू लिने हो भने मेरो कुरा मेरो कुरा सुन्नुहोस् न। धैर्य गर्नुपर्छ कि तपाईँ जस्तो एउटा पत्रकारिता एउटा बाटोमा चाहिँ लाग्ने त्यो यहाँ मिसन प्यासन भएको मान्छेले आफ्नो भन्दा पनि अरूको कुरा सुन्नु हामी के हुनुपर्छ, धैर्य हुनुपर्छ, करस होइन नि त। त्यो त डिबेट अनावश्यक कुराहरू। हामी के हो भने सिस्टममा जाने। नेपालमा संविधान छ, राम्रोसँग थाहा छ नि। होइन नि, जनताले मात्र होइन, सरकार पक्षले पालना गरेका छैन संविधान। जनताले अहिलेको संविधान जनताले के अरे नेताले बनाएको होइन, सबैको सहमति र सहकार अनुरूप बनेको संविधान किन देखिएन? कसलाई छ राइट, इक्वालिटी, समानताका कुराहरू छ। सबैलाई समान किसिमको चाहिँ व्यवहार, समान किसिमको भेदभाव होइन त्यो गरेको छैन। समान किसिमको व्यवहार आचरण गरेको छ अहिलेको सरकारले। होइन, नियम पालना गर्ने सन्दर्भमा त अहिले विभिन्न आवाजहरू आइराखेको छन्। जस्तो तपाईँले अहिले पछिल्लो घटनासँग तपाईँ एकदम विज्ञ हुनुहुन्छ होइन, जस्तो अहिले सांसद अपहरणदेखि दुनियाँ कुरोहरू आइराखेका छन्। त्यसलाई प्रहरीले चाहिँ उजुरी नलिएको, जाहेरी नलिएका घटनाहरू पनि छन्। यसलाई कसरी हेर्नु? तपाईँले अपहरण कस्तो शैलीमा भन्ने कुराहरू तपाईँले त्यतिर ध्यान दिनुपर्छ होइन। अहिले यसो संसार त्यो फेक संसार मात्रै यसो। मैले के बुझेको छु भने यदि उहाँलाई चाहिँ डाक्टर सुरेन्द्र यादवलाई यदि अपहरण गरेको थियो भने तपाईँले साउथ इन्डियन मुभी त हेर्नुभयो होला नि। अपहरण भनेको के हो? त्यहाँबाट चाहिँ के हामीले धेरै कुराहरू सिक्न जरुरी छ। के भने कुनै पनि मान्छेलाई बन्देज राखेर उसको पट्टी बाँधेर मुख च्यापेर होइन लसार पसार गरेर होइन एकान्त कुनामा लिएर चाहिँ मार्न खोजेको भने त्यसलाई अपहरण भन्छ। तर उहाँको के हो भने उहाँको फ्यामिली सहित, पिएसओ सहित, अनि होइन बगैँचा उहाँको सहमति र सहकार्य अनुसार म नेपाल के अरे मैले चाहिँ यदि मेरो स्वार्थ पुरा भयो भने, मैले स्वास्थ्य मन्त्री फुल पाएँ भने म चाहिँ
केपी शर्मा ओलीज्यूसँग के गर्न तयार छु, सहकार्य गर्न तयार छु। अनि उहाँले सपोर्ट गर्न चाहिँ तयार छु भनेर आएको मान्छे भन्नुभएको छ। त्यो भन्नु भएन नि, रातो पार्टीमा हेर्नु न, मलाई अपहरण पऱ्यो। तपाईँ उहाँले स्वयंले भनेको छैन भने म अपहरण परेको होइन भनेको छैन। सुन्नुहोस् न, कहाँ भनेको छ उहाँ? त्यो डुवालिटी एम्बिभ्यालेन्ट त्यो ऊ भयो के, रोल भयो, दुई खालको रोल भयो नि त। अपहरणकारीले कहिले चाहिँ म अपहरण परेको हुँ भन्ने, कहिले म अपहरण परेको होइन भनेर त्यो किसिमको बहस गरिरहेको बेला तपाईँले चाहिँ चाहिने नचाहिने चाहिँ आरोप लगाएर अपहरण गरेको भन्नु मिल्छ भने? मैले आरोप लगाएको कुरै होइन नि। उहाँलाई तपाईँको हेर्नु भएको छैन, अपहरण गरेको छैन भनेर न्युज पढ्नु भएको छैन तपाईँले? मैले दोहोरो नै पढेको छु। त्यो दोहोरो यसरी भन्नुहोस् न, स्पष्ट कुरो के हो तपाईँ यसरी भन्नुहोस् के, डाक्टर सुरेन्द्र यादव कहिले चाहिँ उहाँले चाहिँ अपहरण परेको भनेर भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ म अपहरण परेको होइन भनेर किसिमको मिडिया गर्नु छ। यसको तर्क तपाईँ यसको चाहिँ एफएसबाट तपाईँको धारणा के छ भनेर सोध्नु न, अनि पो मजा आउँछ। जाहेरीको कुरो छ नि, जाहेरीको कुराहरू यसो त्यही त उहाँले चाहिँ अपहरण गरेकै छैन अनि जाहेरी कसरी लिने त? भनेपछि जाहेरी कहीँ पनि दर्ता हुँदैन सुरेन्द्र यादव? होइन नि, उहाँको चाहिँ त्यो नौटङ्की त्यो आफू केन्द्रित भएको चाहिँ स्वार्थ नपुगेको कारणले होइन उहाँले गरेको बाहनाप्रति यो चाहिँ दर्ता हुन्न, कहीँ पनि हुन्न, कुनै पनि हुँदैन। किनभने उहाँलाई अपहरणै भएको छैन भने क्या, यो सरकारले निर्देशन दिइसक्यो नगर्नु। सरकारले होइन नि त, उहाँलाई सोध्नु न यार, तपाईँ गएर उहाँलाई सोध्नुहोस् होइन। कुनै पनि प्रोग्रामलाई इन्टरभ्यूलाई बौद्धिकता बनाउने पर्दाहरूको ठुलो हात हुन्छ। हेर्नुहोस् तपाईँले पटक पटक विभिन्न किसिमका चाहिँ पत्रकारको चाहिँ इन्टरभ्यू लिएको तपाईँ हेर्नुहोस्, मलाई कुन रुममा डाइभर्ट गर्ने भन्ने तपाईँको हातको कुरा हुन्छ क्या, कसरी प्रेजेन्टेसन गर्ने मेरो इन्टरभ्यू भन्ने कुराहरू होइन। तपाईँलाई मैले भन्न खोजेको के भन्दाखेरि जाहेरी भनेको त जाहेरी उहाँले दुई खालको चाहिँ उहाँले दुई खालको चाहिँ अभिव्यक्ति नदिएको भए, उहाँलाई अपहरण गरेको भने त्यो किसिमको कमिटमेन्ट सहित प्रतिबद्धता सहित आएको भए जाहेरी हुन्थ्यो क्या। उहाँले कहिलेकाहीँ म अपहरण परेको होइन भन्ने, कहिलेकाहीँ अपहरण भएको भने उहाँ पागल हो भने मेन्टलले काम गरेको छैन उहाँको। उहाँले लगिसकेपछि त कानुन अनुसार लिखित होइन नि त, लिखितका कुराहरू सुन्नुहोस् है सर। पहिला चाहिँ आफू चाहिँ जो मान्छे चाहिँ पीडित छ त्यो पीडितले चाहिँ जाहेर गर्न पाउने उसको चाहिँ नैसर्गिक अधिकार छ, स्वतन्त्रताका कुराहरू छन्। तर के भने कहिलेकाहीँ उनले पटक पटक के भने धेरै जस्तो मिडियामा के भने चाहिँ म अपहरण परेको होइन भनेको छु, कसै मिडियामा म के हुँ अपहरण परेको हुँ भनेर भन्नुभएको छ। यो तरिकाले यो चाहिँ अनैतिक क्रियाकलापले चाहिँ केस दर्ता हुँदैन। बाबुराम भट्टराई सहित चाहिँ त्यो दर्ता गर्न जानुभयो, त्यसमा के भन्नुहुन्छ? बाबुराम त प्रधानमन्त्री भएको मान्छे, बाबुराम त एउटा नेपाली राजनीतिको एउटा चाहिँ कोल्याप्स भएको एउटा चाहिँ लिडर हो। उहाँको अस्तित्व छैन अब नेपालको राजनीतिमा। उहाँ चाहिँ भारतको एजेन्ट हो, उता भारत गएर राजनीति गर्दा हुन्छ। उहाँले वैकल्पिक शक्तिले उहाँलाई चिनेको छैन भने 30 वर्ष माओवादी जनयुद्ध लडेर आएको मान्छे, हामीले उहाँलाई प्रधानमन्त्री भएको पनि देखे हौँ। उहाँले विभिन्न किसिमको आन्दोलन गर्नमा विभिन्न किसिमको मान्छेहरूलाई मारेको छ, विभिन्न किसिमका काण्ड उहाँकै नेतृत्वमा गरेको छ होइन। विभिन्न किसिमका भ्रष्टाचारका क्रियाकलापहरू देशलाई चाहिँ उन्नति असमृद्धितिर लाने उहाँको ठुलो सोच छ। र उहाँको अर्को सोच र विचार के छ भने नेपाललाई रुवान्डा बनाउने चाहिँ उहाँको ठुलो चाहिँ ऊ छ कि चलखेल छ होइन। नेपाली जनतालाई कास्ट जातका आधारमा भेडाएर मुलुकलाई समाप्त पार्ने, मुलुकको अस्तित्वलाई समाप्त पार्ने उहाँको चाहिँ एउटा जुन चाहिँ विचार छ, त्यो विचारलाई नेपाली जनताले मान्नेवाला छैन। उहाँ नेपाली राजनीतिबाट पतन भइसक्यो मान्छे। उहाँ एउटा छौडा अहिलेको अवस्थामा उहाँले तपाईँले हेर्नुभयो नि नेपाल रेडियोसँग त्यहाँको पत्रकारको चाहिँ शैलीसँग कस्तो एउटा नियत, एउटा चाहिँ 2 वर्षको एउटा चाहिँ बालकको जस्तो एउटा नियत, एउटा व्यवहार देखाएर आफूलाई उहाँले चाहिँ आफू को भन्ने कुराहरू प्रष्ट चाहिँ देखाइसक्नु भएको छ। तपाईँले नेपालको अब उहाँले के भने उहाँ जस्तो एउटा विद्वान, मैले त माने होइन उहाँलाई विद्वान, पिएचडी गर्दैमा विद्वान हुँदैन कि सर। जसले देश बनाउँछ, समाज बनाउँछ होइन, राष्ट्रको संविधानलाई चाहिँ उच्च बनाउँछ, राष्ट्रको स्वाधीनतालाई बलियो पार्छ, त्यसलाई हामी चाहिँ विद्वान भन्छौँ। तर उहाँ के भने कहिले चाहिँ पहाडलाई उचाल्ने, कहिले मधेसलाई उचाल्ने, कहिले थारूलाई उचाल्ने, विभिन्न किसिमका समुदायका के अरे बस्ने चाहिँ जातीय मान्छेलाई उचालेर मुलुकलाई चाहिँ विखण्डनकारीतिर लिने उहाँको ठुलो चाहिँ के छ अभ्यास छ, चिन्तन छ। पहिला उहाँले चाहिँ बाबुरा संविधान बनाउँदाखेरि उहाँले संविधान के अरे
संविधान बनाउँदाखेरि के हुनु भने यो नेपालको संविधान विश्वको सबैभन्दा उत्कृष्ट संविधान एक्सलेन्ट छ एक्सपर्ट छ के अरे हरूले बनाएको संविधान हो भनेर भन्नुभयो। त्यही चाहिँ आज संविधान पास भयो, भोलि चाहिँ मधेसमा गएर यो चाहिँ के अरे संविधान नेपाली के अरे मधेसको हितमा छैन भनेर यो संविधानलाई जलाउनुपर्छ भन्ने पृथकतावादी सोच भएको बाबुराम भट्टराई यो देशमा बस्न, यो देशको राजनीतिमा उहाँको औचित्य समाप्त भइसकेको छ। अब भविष्य छैन। क्लियर कटमा बुझ्नुहोस्, ज्ञानबहादुर शाही र डाक्टर बाबुराम भट्टराई एउटै चाहिँ के अरे नियतका चाहिँ के हुन्, विचार भएका व्यक्ति हुन्, मानिस हुन्। यी चाहिँ समाजका दुर्गन्ध फैलाउने, साम्प्रदायिकको भावनालाई चाहिँ के गर्ने, समाप्त पार्ने। ज्ञानेन्द्र शाहीतिर अलिकति जाउँ होइन, तपाईँले बाबुराम भट्टराईको भविष्य छैन भन्नुभयो होइन, त्यो नै अन्तिम। ज्ञानेन्द्र शाही र बाबुराम भट्टराई भारूवादी हुन्, भारतका एजेन्ट हुन्, सिआइएका एजेन्ट हुन्। यिनीहरूले रवान्डा बनाउन चाहन्छन्, भियतनाम बनाउन चाहन्छन्, सोमालिया बनाउन चाहन्छन्, अफगानिस्तान बनाउन चाहन्छन्। यिनीहरूको यो देशमा कुनै पनि के अरे ऊ छैन, सिग्निफिकेन्स छैन, औचित्य छैन। औचित्यहीन के अरे भएको व्यक्तिको पछाडि नलाग्नु न म नेपालका पत्रकारहरूलाई अपिल गर्न चाहन्छु। यो देश बनाउने भनेको केपी शर्मा ओलीले, क्लियर कटमा बुझ्नुहोस्। र 5 वर्षको प्रधानमन्त्री को केपी शर्मा ओली। तर अहिले त केपी ओलीलाई हटाउने भन्ने होइन नि, ती भारतका एजेन्टहरूले नेपालको चाहिँ केपी ओलीको बदनाम गरेर लोकतन्त्रलाई समाप्त पार्ने जुन खालको एउटा चाहिँ अभ्यास गरेका छन्, प्र्याक्टिस गरेका छन्। यस्ता प्र्याक्टिस गर्ने चाहिँ ती चाहिँ अलोकतन्त्रवादी, अराजकतावादी जो चाहिँ नेपालको हितमा छैन, नेपालकी जनताको हितमा छैन, अनि नेपालको नागरिकको हितमा छैन। यस्ता चाहिँ तत्त्वहरू पछि नलागिदिन म तमाम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। सिङ्गो राष्ट्रको लडाइँ कोभिड-19 विरुद्धमा लडेर मुलुकलाई चाहिँ विजय बनाउने अभियानमा हामी लाग्नुपर्छ। त्यो देखिएन होइन, न पार्टी त्यसमा जिम्मेवार देखियो। जिम्मेवार छ, पीडा जहाँ हुन्छ त्यो सरकार विरोधी होइन। अहिले कोभिड-19बाट, कोरोना भाइरसबाट कसैको मृत्यु नहुनु भनेको अहिलेको सरकारको एउटा महान सफलता हो। यो सफलतालाई होइन, मृत्यु नहुनु भनेको नेसनल इन्टरनेसनल रूपमा हेर्नुहोस् न। आज कोरोना भाइरस यहाँनिर चाइनामा हेर्नुहोस्, हिजो के अरे कोरोना भाइरसबाट सङ्क्रमित नागरिकहरू कहीँको मृत्यु भएको छ। भारतमा हेर्नुहोस्, तर नेपालमा कसैको मृत्यु भएको छैन। लुकाइयो भनेछ। लुकाइयो, कसरी लुकाइयो? प्रमाण छ। कुन समाजमा, कुन टोलमा, कुन छरछिमेकमा चाहिँ लुकाइयो, प्रमाणसहित बोल्नु पर्यो क्या सर। आजको युवा भनेको 21 सेन्चुरीको के अरे युथ हो, पिपुल हो। पिपुलले कसले चाहिँ भरमको खेती गरिरहेका छन्, कसले ठगिरहेका छन्, त्यो कुराहरू प्रष्ट बुझिरहेका छन्। तपाईँ जस्तो अब अलिकति त्यही अहिलेको यो महामारीको विषयमा जाउँ होइन, तपाईँ आफैले पनि राहत मैले बाँडेँ व्यक्तिगत भन्नुभयो होइन, भन्नुभयो भने देखिनुहुन्छ नि। होइन ठिक छ, होइन तपाईँले भन्नुभयो, तपाईँले यहाँ त भन्नुभयो नि होइन, भन्नुभयो राहत बाँडे भन्नुभयो। त्यस्तै गरी जुन ज्ञानेन्द्र शाहीको कुरा पनि आयो, उनीले राहत बाँड्दै गर्दा उनी पक्राउ पर्ने, तपाईँले बाँड्दै गर्दा पक्राउ नपर्ने किन? ज्ञानबहादुर शाही यो देशको पक्षमा छैन, यो देशलाई उथल पुथल गर्न चाहन्छन्। उनी न गणतन्त्रवादी हुन्, न राजावादी हुन्, उनी चाहिँ अवसरवादी हुन् होइन। सामाजिक विकृतिको एउटा महान गुन्डा नायके भनेको ज्ञानबहादुर शाही हो, जसले पछिल्लो समयमा सामाजिक चाहिँ के अरे सञ्जालमा आफ्ना चाहिँ अन्धभक्तहरूलाई, क्याडर्सहरूलाई विभिन्न किसिमका एउटा श्रीमतीसँग चाहिँ जोडेर, फ्यामिलीसँग जोडेर जसरी चाहिँ अहिलेको नेताको, क्षमतावान नेताको चाहिँ जसरी चरित्र हत्या गर्ने काम गरिरहेको छैन, पक्कै पनि यो नेपाली नागरिकको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन। उहाँले नेपाल देशलाई समाप्त के अरे पार्न खोज्नु पर्यो, के अरे खोजिराख्नु भएको छ। यो पक्कै पनि नेपाल देशको हितमा छैन, नेपाली नागरिकको हितमा छैन। ज्ञानबहादुर शाही जस्ता मुसाहरूलाई भ्यालु दिनु हामीले छोड्नुपर्छ, किनभने उहाँ अलोकतन्त्रवादी हो, अवसरवादी हो, उहाँ भारूवादी हो होइन, सिएनको एजेन्ट हो। उहाँले चाहिँ इन्टरनेसनल पोलिटिक्सबाट अरबौँ पैसा लिएर नेपाललाई उथल पुथल पार्ने, असमृद्धि पार्ने, अविकास चाहने जुन खालको एउटा ज्ञानबहादुर शाही भन्ने जुन खालको एउटा इगोइज्म लिएर नेपाली समाजमा जसरी उहाँको प्रेजेन्टेसन एउटा शैली छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। हामी चाहिँ देश बनाउने भने वैचारिक लडाइँ गरेर देश बनाउन सक्नुपर्छ। उहाँलाई त्यो किसिमको चाहिँ महानता लोकप्रियता छ भने उहाँले आगामी दिनमा सिस्टमलाई मानेर नेकपासँग चाहिँ चुनाव फेस गर्न म उहाँलाई चुनौती दिन चाहन्छु। उनी अराजक हुन्, देशलाई बिगार्न खोजिरहेछन्, समाज भाँडिराखेका छन्, तपाईँले एकातिर भन्दै हुनुहुन्छ भने पक्राउ गरेर फेरि आज छुटे नि तपाईँ।
अब त्यो अराजक यहाँ सुन्नुहोस्, उहाँलाई हामीले के दबाब दिएको छु भने अहिलेको सरकारलाई ज्ञानेन्द्र साई जस्ता चाहिँ सोच र व्यवहार भएका मान्छेहरूलाई हामीले भित्र राख्नु भनेको आफ्नो खुट्टामा आफै बन्चेर हान्नु भनेर हामीले चाहिँ के अहिलेको सरकारलाई म्यासेज दिइरहेको बेला त्यहाँको सिडिओलाई म्यासेज गऱ्यौँ, त्यहाँको प्रहरीलाई म्यासेज गरेर उहाँ रिहाई भएको। उहाँले ठुलो काम गर्यो, नेपाली जनताको लागि काम गर्यो भनेर रिहाई गरेको मान्छे होइन। होइन, जोगाउन आफै लाग्ने भयो। उहाँ यहाँ सुन्नुहोस्, उहाँले यो देशमा कुनै पनि किसिमको चाहिँ के अरे उहाँलाई भित्र राखेर यो देशको चाहिँ समस्याको समाधान होइन। हामी चाहिँ समृद्धिको बाटोमा छौँ, सुखी नेपाल समृद्ध नेपालको अभियानमा हामी छौँ। देशलाई समाजवादमा साम्यवादमा लिने हाम्रो चाहिँ प्रयत्न छ, मेहनत छ। अहिलेको सरकारको नेतृत्व केपी शर्मा ओलीले मुलुकको समाजवादलाई र साम्यवादका चाहिँ पद्धति सिस्टम नीति नियमलाई चाहिँ निर्माण गरेर अहिलेको यो राष्ट्र नेपाललाई चाहिँ हामी विकास उन्मुख राष्ट्र, विश्वको हाराहारीको कन्ट्रीमा एउटा चाहिँ विकास उन्मुख राष्ट्र बनाएर नेकपाले कम्युनिस्टले चाहिँ त्यो चाहिँ प्रयास, त्यो किसिमको अभ्यास, त्यो किसिमको सफलता एक न एक दिन चाहिँ प्राप्त गर्नेछ। म तपाईँलाई अपिल गर्न चाहन्छु, यो मेसेज दिन चाहन्छु। ज्ञानेन्द्र साई पक्षधरहरूले भनिराखेका छन् भोलिको दिनमा ज्ञानेन्द्र साई छुट्न साथै हामी राहत वितरणलाई फेरि चाहिँ अगाडि बढाउँछौँ भने म धन्यवाद दिन चाहन्छु। त्यही तरिकाले गयो भने उहाँ आफै समाप्त हुनुहुन्छ। यदि नेपालको सिस्टमलाई राहत के अरे अन्डर सिस्टमलाई होइन त्यो प्रणालीलाई मानेर उहाँले राहत वितरण गर्ने हामी धन्यवाद दिन चाहन्छु र प्रशंसा गर्छु। त्यसरी नै विगतमा जसरी उनले राहत बाँडे अनि त्यस पछाडि प्रहरीले पक्राउ गरेर राख्यो नि यतिका दिनसम्म, त्यही शैली फेरि गरे भने त्यसैले भाडे कारबाही गर्न तयार हुनुपर्छ। तपाईँ आफै जानुहुन्छ? आफै म किन जाने? कसले गर्छ? नेपाली जनताले गर्छ भाडे कारबाही, म किन जाने? तपाईँले भन्नुहुन्छ जो चाहिँ लोकतन्त्रको पक्षधर हुनुहुन्छ, गणतन्त्रको पक्षधर हुनुहुन्छ होइन, देशको विकासको पक्षधर हुनुहुन्छ, अति सोच भएका नेपाली जनताहरू गएर उहाँलाई भाडे कारबाही गर्नुपर्छ। यो भनेको उहाँलाई लेसन हो। ज्ञानेन्द्र साईले आफ्नै स्रोतबाट राहत बाँडिराखेको जस्तो लाग्छ। छोडिदिउँ न, उहाँ चाहिँ हिजो भक्तपुरमा चामल बाँड्ने मारे चामल चाहिँ नपाएर रुइरहेको एउटा मान्छे हो। उहाँको पछाडि धेरै नजानुहोस् के। भक्तपुरमा चामल नपाएर रुइरहेको मान्छे आज कसरी राहत बाँड्छ? ज्ञानेन्द्र साईले? ए हो, ज्ञानबहादुर साईको के हो तपाईँलाई लेभल थाहा छ? तपाईँले भन्नु ज्ञानबहादुर साई भनेको यहाँ सुन्नुहोस्, ज्ञानबहादुर साई भनेको अन्डर एसएलसी फेल हो, तर उहाँले अन्डर एसएलसीको नक्कली सर्टिफिकेट र इन्टर पास गरेको होला, त्यो कुरामा हामी विश्वास गर्छौँ। उहाँ चाहिँ नेपाली जनताको पक्षमा छैन, समृद्धिको पक्षमा छैन, विकासको पक्षमा छैन, उन्नतिको पक्षमा छैन होइन। देशलाई चाहिँ के अरे विखण्डनतिर लिनुपर्छ, उथल पुथल बनाएर देशलाई टुक्र्याउनुपर्छ भन्ने त्यो अभियानमा हुनुहुन्छ उहाँ। उहाँलाई साथ कसको छ त? उहाँको साथ कसको छ भने यो को छ उसको छ। उहाँ चाहिँ इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएको छ, जो चाहिँ इन्टरनेसनल पोलिटिक्सको चाहिँ त्यो उहाँलाई चाहिँ परिचालन अपरेसन गर्ने मान्छे नेपालको हितमा छैन, लोकतन्त्रको पक्षधर छैन। मुलुकलाई चाहिँ रसिया जस्तै बनाउन चाहन्छन् होइन, इजरायल जस्तै बनाउन चाहन्छ, इरान जस्तै बनाउन चाहन्छन्, क्युबा जस्तै बनाउन चाहन्छन्। भनेपछि केपी ओली नेतृत्वको सरकार 5 वर्ष जान्छ। क्लियर कटमा बुझ्नुहोस्, यो भरमा नहोस् कि नेपाली जनतालाई केपी शर्मा ओलीको नेतृत्वको सरकार कोल्याप्स हुन्छ, फुट्दैन। क्लियर कटमा बुझ्नुहोस्, फुट्दैन। हेर्नुहोस्, यो क्लियर कटमा बुझ्नुहोस्, आगामी चुनावसम्म फुट्दैन। क्लियर कटमा एकताबद्ध भएर दृढताका साथ प्रभावी ढङ्गले, प्राज्ञिक ढङ्गले, वैज्ञानिक ढङ्गले नेकपा एकजुट भएर मुलुकको चाहिँ नेकपाको नेतृत्वमा विकास हुन्छ, समृद्धि हुन्छ, यही सरकारले गर्छ, दुई तिहाई ल्याउँछ। क्लियर कटमा बुझ्नुहोस्। ठिक छ, तपाईँसँग आज हामीले समसामयिक विषयमा एउटा बहस गऱ्यौँ होइन। अहिलेको यो परिस्थिति होइन, यो परिस्थितिमा कतिपय प्रश्नहरू तपाईँसँग गर्दै गर्दा तपाईँलाई यही विषयमा चाहिँ बोल्न मन थियो, यो सोधेन भन्ने केही छ भने तपाईँले? म के भन्न चाहन्छु भने यो चाहिँ मिडिया मार्फत हेरिनुभएका तमाम दर्शकवृन्दहरूलाई म के अपिल गर्न चाहन्छु भने अहिलेकै सरकारको नेतृत्वले अर्थात् कम्युनिस्टले मात्र यो देशको समृद्धि गर्छन्, विकास गर्छन्, उन्नति गर्छन्। कम्युनिस्टिक सरकारले चाहिँ साम्यवादका कुराहरू, समाजवादका कुराहरूलाई पुरा गर्छन्, नेपाली जनताका भावनाहरूलाई, दुःखहरूलाई पुरा गर्छन्। किनभने विकास र समृद्धि भनेको रातारात हुने चिज होइन। आज अमेरिका बन्न कति वर्ष लाग्यो, चाइना बन्न थुप्रै वर्ष लागेको छ, बेलायत बन्न थुप्रै वर्ष लागेको छ। हामी भर्खर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपालको एउटा चाहिँ व्यवस्था मार्फत, मुभमेन्ट मार्फत
मुलुकका नागरिकलाई हामी समृद्ध बनाउने अभियानमा छौँ। होलान् अहिलेका सरकारका केही कमजोरी होलान्, यी कमजोरीहरूलाई सच्याएर यी कमजोरीहरूबाट लेसन सिकेर हामी आगामी दिनमा नेपाली जनताको पक्षमा बाहेक, समृद्धिको पक्षमा बाहेक अनैतिक क्रियाकलाप गर्ने काम हामी त्यो गर्ने छैन। अहिलेका चाहिँ बजारमा आएका जुन हौवाहरू छन् यसले देशलाई विखण्डनतिर लान्छन्, असमृद्धितिर लान्छन्। यस्ता चाहिँ तत्त्वहरू पछि नलाग्दिनु हुन म दिग्गज दर्शकहरूलाई नलाग्दिनु हुन अपिल गर्न चाहन्छु। जो चाहिँ लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन, किसानका छोराहरूको पक्षमा छैन, होइन, पीडितका छोराहरूको पक्षमा छैन, सधैँ चाहिँ देशलाई चाहिँ फेरि चाहिँ माओवादी जनयुद्ध गर्न चाहेका शक्तिहरूले, प्रतिगामी शक्तिहरूले, प्रतिगामी शक्तिबाट गाइड भएका ज्ञानबहादुर शाही, बाबुराम भट्टराई, मधेसवादी दलका नेताले यो देशको मुलुकको चाहिँ समृद्धि र विकास गर्न सक्दैन। यिनले रुवान्डा बनाउँछन्, यिनले अफगानिस्तान बनाउँछन्, सोमालिया बनाउँछन्। यस्ता बनाउने चाहिँ गलत चाहिँ चिन्तन भएका व्यक्तिहरूलाई सपोर्ट गर्नु भनेको नेपालको स्वाधीनतालाई, नेपालको एकतालाई, राष्ट्रिय एकतालाई, विविधतालाई कोल्याप्स पार्नु, समाप्त पार्नु। यी समाप्त पार्ने चाहिँ तत्त्वहरूपछि नलागिदिनु हुन म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। र अहिलेको नेतृत्वलाई पनि हामी एउटै जात हो, नेपाली हो। यो नेपाली जातमा चाहिँ एउटा चाहिँ रहेर सबैलाई चाहिँ समान व्यवहार गरेर थारूको छोरा पनि आज चाहिँ के हो नेपालको नागरिक हो, मधेसीको छोरा पनि नेपाली नागरिक हो, पहाडियाको छोरा पनि नेपाली नागरिक हो, हिमालमा बस्ने चाहिँ भोटिया पनि नेपालीको नागरिक हो, होइन, पहाडमा बस्ने चाहिँ साई जोशी जो भए पनि हामी एकताबद्ध भएर देशको चाहिँ उन्नति र प्रगतिको लागि हामी सङ्घर्ष गर्नुपर्छ, बलिदान गर्नुपर्छ, त्याग गर्नुपर्छ, होइन। सधैँ देशलाई चाहिँ राम्रो गतिमा लिने, समाजलाई राम्रो चाहिँ एउटा चाहिँ अभ्यासमा लिने त्यो खालको प्रयत्न, मेहनत, सङ्घर्ष गरेनौँ भने नेपाल एक न एक दिन सोमालिया जस्तै हुन्छ, होइन। समय दिनुभयो, धन्यवाद। थ्याङ्क यू सो मच।